कहाँ ल्याउनु हामीलाई वरदान कत्रो कति शक्ति सुख पाउँछ कति दुःख बेर्दैमा कारण ईश्वर कहाँ हामी सब्याउँदैनौँ प्रार्थनामा चारैतिरबाट सङ्कट क्लेश र परीक्षा हरेस गर्नु पर्दैन ख्रीष्टलाई बनाऊ प्रार्थना हाम्रो सबै दुःखमा पर्ने यस्तो मित्रका पाउला कमजोरी यसो बुझ्छ ख्रीष्टलाई बनाऊ प्रार्थनामा हामी सकिने बदुखी चिन्ता बोझले लादेका हाम्रो आश्रयकारी येशू ख्रीष्टलाई बनाऊ प्रार्थनामा साथीले के गर्छ हेला ख्रीष्टलाई बनाऊ प्रार्थनामा उनले रक्षा गर्छन् हाम्रो उनमा पाउँछौ सान्त्वना छैन जीवनको बादल चाहिँ यो जीवन हो एक दिन हामीलाई जानु छ येशू मसीहको सम्मुखमा ईश्वरको पुत्र येशू अवतार भो पापी जगतमा पापदेखि मुक्ति उनैले दिन्छन् बाटो र सच्चाइ जीवन उनी स्वर्गको मुनि नाउँहरू छैन मुक्ति दिनलाई भरोसा छैन जीवनको बादल चाहिँ यो जीवन हो एक दिन हामीलाई जानु छ येशू मसीहको सम्मुखमा धर्म र कर्म गरेर संसारको सुखमा भुलेर समय नष्ट नगरौँ फर्केर फेरि आउँदैन येशू मसीह नजिकै छ मुक्ति दिनलाई भरोसा छैन जीवनको बादल चाहिँ यो जीवन हो एक दिन हामीलाई जानु छ येशू मसीहको सम्मुखमा साँचो हृदय लिएर साष्टाङ्ग दण्डवत गरेर येशू
शरण तिम्रो पर्दछु क्रुसको रगत अपनाउँछु मुक्ति दिनुहोस् भरोसा छैन जीवनको बादल चाहिँ यो जीवन हो एक दिन हामीलाई जानु छ यीशु मसीहको सम्मुखमा। सबैजनालाई जय मसीह। आउनुहोस् हामी परमेश्वरको वचनबाट एक क्रिस्चियनको रूपमा हाम्रो प्रतिरक्षा यस विषयमा हामी आज सिक्नेछौँ। मसँग तपाईहरू पहिलो पत्रुस 3 अध्यायको 15 पदलाई पल्टाउनु होला। पहिलो पत्रुस 3 अध्यायको 15 पद। यहाँ यसो लेखेको छ, तर तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनका निम्ति सधैँभरि तयार रहौ। हामी यस पदमा जवाफ दिनको निम्ति तयारी हुन हामीलाई सिकाइएको छ। हामी प्रार्थना गरेर यस वचनको भागमा अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु, तपाईहरू मसँग प्रार्थनामा सहभागी हुनुहोस्। धन्यवाद छ पिता, हामी फेरि तपाईँ परमेश्वरको वचनबाट सिक्ने यो समयमा आएका छौँ। यो अवसरलाई हामी प्रयोग गर्न सकौँ। हाम्रो निम्ति बुझ्नुपर्ने कुरा र सिक्नुपर्ने कुराहरू आज हामीलाई दिनुहोस् र जुन विषयमा आज हामी हेर्दैछौँ, अध्ययन गर्दैछौँ, त्यसलाई हामी बलियो गरी पक्रिराख्न सकौँ, ताकि जब जब हामी जवाफ दिनको निम्ति हामी तयार हुन त्यो अवस्थामा हामी पुग्छौँ, तब हामी बिना डर, बिना सङ्कोच तपाईको वचनको प्रतिरक्षा गर्ने कार्यमा हामी बलियो गरी खडा रहन सकौँ। हामीलाई सहायता गर्नुहोस् र यो वचनले हामीलाई त्यही कुरा सिकाउनको निम्ति मद्दत गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। नयाँ नियममा ग्रीक शब्द एपोलोजिया, म अलि बिस्तारै भन्दैछु, वा एपोलिजिओमाई, यो दुईवटा शब्द झन्डै 19 पटक प्रयोग भएको छ। अनि अंग्रेजीमा एउटा शब्द छ एपोलोजी, त्यो पनि यही ग्रीक शब्दहरूबाट आएको हो। बाइबलमा यस ग्रीक शब्दलाई नेपालीमा चाहिँ प्रतिरक्षा, प्रतिवाद वा आफ्नो पक्षमा बोल्नु, आफ्नो पक्षमा जवाफ दिनु इत्यादि यस्ता शब्दहरूमा चाहिँ अनुवाद गरिएको छ। र प्राय जसो ठाउँहरूमा यो कसैले उसको अडानको प्रतिरक्षा गरेको सम्बन्धमा यसलाई प्रयोग गरिएको हामी पाउन सक्छौं। एक क्रिस्चियनको रूपमा पनि हामीले आफ्नो प्रतिरक्षा गर्ने त्यहाँ विभिन्न क्षेत्रहरू छन्। विशेष गरी वर्तमान
समय जो चाहिँ सत्य त्यागको समय छ र झुटो शिक्षाहरू पनि एकदमै छिटो छिटो गरेर बढिरहेको छ। हामीले यस्तो समयमा झुटा शिक्षा, बहकाउने शिक्षा, अनि समकालीन शिक्षा अनि नैतिक पतन हुने शिक्षाहरूबाट आफ्नो प्रतिरक्षा गर्नु जरुरी छ। हामीले हाम्रो क्रिस्चियन मूल्य र मान्यताको प्रतिरक्षा गर्नुपर्छ। प्रतिरक्षा भनेको चाहिँ कस्तो हो भन्दा यो चाहिँ अरूलाई मनाउनु होइन है, अरूलाई मनाउनु होइन, तर आफ्नो पक्षमा बोल्नु वा आफ्नो बचाउ गर्नु, आफूलाई आफ्नो बचाउ गर्ने कार्य है, त्यस्तो खालको। निश्चय नै हामीले हाम्रो परिवार, हाम्रो मण्डली र सङ्घी विश्वासीहरूको निम्ति प्रतिवाद गर्नुपर्छ, तर पहिले हामीले आफ्नो प्रतिवाद गर्नुपर्छ, अर्थात् आफ्नो प्रतिरक्षा हामीले त्यहाँ गर्नुपर्छ। हामीलाई बाइबलले जवाफ दिनको निम्ति तयार हुन भनेको छ। अनि हामीलाई थाहा छ पावलले ख्रिस्टमा आफ्नो विश्वासको प्रतिरक्षा गर्नुपर्छ भनी विश्वास गर्थे। उनले त्यो अभ्यास गर्थे। उनको अभ्यास नै थियो कि हरेक प्रकारका मानिसहरूसँग तर्क गर्नु र तर्क गरेर उनीहरूलाई मनाउनु, उनीहरूलाई बुझाउनु, विशेष गरी आफ्नो विश्वासको प्रतिरक्षा गर्नु। पावलले त्यस्तो प्रकारको अभ्यास गर्दथ्यो। आज हामीले आफ्नो प्रतिरक्षा कुन कुन क्षेत्रहरूमा गर्नुपर्छ भन्ने कुरालाई हेर्न जाँदैछौँ। त्यहाँ धेरै क्षेत्रहरू छन्, तर विशेष गरी म तपाईहरुलाई 4 वटा त्यस्ता क्षेत्रहरूको बारेमा बताउन गइरहेको छु जसको हामीले प्रतिरक्षा गर्नुपर्छ। सबैभन्दा पहिला हामी पहिलो कुरा हेरौं, बाइबलका मुख्य शिक्षाहरूको प्रतिरक्षा। अलिकति फरक कुरा म बताउन चाहन्छु। हामीले बाइबलका शिक्षा भनिरहेका छैनौं यहाँनिर, तर मुख्य शिक्षाहरू, अंग्रेजीमा डक्ट्रिन र टिचिङ है। डक्ट्रिन अनि टिचिङ दुईटा फरक छ। नेपालीमा चाहिँ दुवैलाई शिक्षा भनेको छ, तर हामी चाहिँ मुख्य शिक्षाहरूको कुरा गर्न जाँदैछौँ। पहिलो तिमोथी 4 अध्यायको 16 पदलाई एकचोटि हामी हेरौँ न। पहिलो तिमोथी 4 अध्यायको 16 पदमा यहाँ यस्तो लेखिएको छ, आफ्नो विषयमा र शिक्षाको विषयमा होशियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। तपाईले सायद याद गर्नुभयो होला, यहाँनिर शिक्षाको विषयमा होशियार रह भनेर भनिएको छ। यहाँ फेरि एकपटक म भन्न चाहन्छु, शिक्षा भन्नाले चाहिँ यहाँनिर बाइबलका मुख्य सबैभन्दा मुख्य शिक्षाहरू भनौँ न को कुरा गरिएको हो। अंग्रेजीमा डक्ट्रिन्स हैन। यी मुख्य शिक्षाहरू हाम्रो क्रिस्चियन विश्वासका मुख्य आधारहरू हुन्। बाइबलले परमेश्वरको शिक्षाको कुरा धेरै गरेको छ। बाइबलले ख्रिस्टको शिक्षाको
कुरा गरेको छ, पवित्र आत्माको बारेमा, त्रिएक परमेश्वरको बारेमा, बाइबलकै बारेमा, अनि हामीलाई थाहा छ पापको बारेमा, मानिसको बारेमा, मुक्तिको बारेमा, मण्डलीको बारेमा अनि भविष्यको बारेमा त्यहाँ दिएका शिक्षाहरूलाई हामीले मुख्य शिक्षाहरू भन्ने गर्छौं है। ती चाहिँ मुख्य शिक्षाहरू हुन्। कहिलेकाहीँ बाइबलले यी शिक्षाहरूलाई खाँटी शिक्षा भनेर पनि उल्लेख गरेको छ, तर शिक्षाहरू चाहिँ यी मुख्य शिक्षाहरूमाथि खडा भएर अझ बढी सत्यताहरू दिन्छ। भन्नाले अरू शिक्षाहरू चाहिँ यी मुख्य शिक्षाहरू माथि खडा भएर है अझ बढी प्रष्ट गर्ने काम, अझ स्पष्ट पार्ने काम गर्दछ। हामीले पढेको भर्खरको यो पद पहिलो तिमोथी 4 अध्यायको 16 मा शिक्षाको विषयमा होशियार रहँदा आफैलाई बचाउने कुरा गरिएको छ है। यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो शिक्षाको अडानले हामीलाई रक्षा गर्छ, प्रतिरक्षा गर्छ। यो त्यस्तो कुरा हो है। बाइबलका शिक्षाहरूको प्रतिरक्षा गर्नु ज्यादै महत्त्वपूर्ण छ। सतही रूपमा त्यहाँ कति क्रिस्चियनहरूले तिनीहरूले बाइबलको शिक्षा जानेको छु भनेर भनिरहेका हुन्छन्, तर ती शिक्षाहरूले वास्तवमै विस्तृत रूपमा अझ स्पष्टसँग भनौँ न हैन के सिकाउँछ भन्ने कुरा उनीहरू त्यसमा अनजान हुन सक्छन् अथवा भइरहेका हुन्छन्। त्यहाँ पवित्र आत्मामा विश्वास गर्ने मानिसहरू छन्, तर तिनीहरूले कतिपटक पवित्र आत्माको विश्वासको बारेमा कुरा गर्दा हामी के पाउँछौँ भन्दाखेरि उनीहरू त साँच्चै नै पवित्र आत्माको होइन, तर अर्कै आत्माको कुरा गरिरहेको हुन्छ। एउटा उदाहरण म दिन चाहन्छु। एक दिन होप ब्याप्टिस्ट कलेज मा भर्ना हुन चाहने एक व्यक्तिले मलाई फोन गर्नुभयो। त्यसपछि हामीले कुराकानी गर्न थाल्यौं अनि कुराकानीकै क्रममा केही शिक्षाका कुराहरू पनि निस्क्यो। मैले केही सोधेँ उहाँलाई र यसै क्रममा पवित्र आत्माको विषयमा पनि त्यहाँ कुरा निस्क्यो। अनि मैले उहाँलाई त्रिएक परमेश्वरमा विश्वास गर्छु, पवित्र आत्मामा विश्वास गर्छु भने उहाँले पनि म पनि पवित्र आत्मामा विश्वास गर्छु भन्नुभयो। तर कुराकानीको अगाडिबाट नै मलाई अलिकति उहाँको त्यो व्यक्तिको केही कुराहरूमा मैले बाइबलीय सत्यताहरू पाइरहेको थिइनँ। अनि मैले त्यसपछि पवित्र आत्माको कुरा हामीले गर्दै जाँदा मैले उहाँलाई चाहिँ एउटा प्रश्न सोधेँ, एउटा कुरा सोधेँ कि एउटा व्यक्तिले पवित्र आत्मा कहिले पाउँछ? मैले त्यसरी उहाँलाई सोधेँ, तपाईँ के विश्वास गर्नुहुन्छ? अनि उहाँले जवाफ दिनुभयो, पवित्र आत्मा चाहिँ त्यहाँनिर मुक्ति पाइसकेपछि एउटा व्यक्तिले माग्नुपर्छ, पवित्र आत्मालाई निमन्त्रणा गर्नुपर्छ वा पर्खनुपर्छ, त्यस्तो प्रकारको उहाँले जवाब दिनुभयो। त्यसपछि मैले छिट्टै जवाब दिएँ, होइन, हो यहाँनिर तपाईँ र मेरो कुरा मिल्दैन। म विश्वास गर्छु बाइबल अनुसार कि पवित्र आत्मा चाहिँ जुन घडी एक व्यक्तिले मुक्ति पाउँछ त्यही क्षण, त्यही घडी नै
उसले पवित्र आत्मा पाएको हुन्छ। अब पवित्र आत्मा आउनु भयो भन्ने कुरा कसरी थाहा हुन्छ तपाईलाई? मैले त्यो पनि उहाँलाई सोधेँ। उहाँले त्यसमा जवाफ दिनुभयो, आश्चर्यका कामहरू उसको जीवनबाट हुन्छ अनि उसले अन्य भाषाहरू बोल्न सक्छ, उसले सपना दर्शनहरू देख्छ। त्यसपछि मैले जवाफ दिएँ, तपाईँ र मेरो पवित्र आत्मा सम्बन्धी विश्वास फरक रहेछ। तपाईले भन्नुभएको कुरा चाहिँ बाइबल अनुसार होइन। यसरी मैले जवाफ दिएँ। अब यहाँ हेर्नुस् न, कस्तो छ त, सतही रूपमा हेर्दा त्यो व्यक्ति र म दुवै पवित्र आत्मामा विश्वास गर्छौं, त्रिएक परमेश्वरमा विश्वास गर्छौं। तर जब पवित्र आत्माको सम्बन्धमा हामी अलिकति गहिराईमा जान्छौं तब त्यहाँ फरक कुरा, भिन्नताको कुरा देखिन थाल्यो है। अलग एकदमै बिल्कुलै फरक कुरा देख्न थाल्यो। वास्तवमा त्यहाँ बाइबलले बताउँदछ कि त्यहाँ अर्कै आत्मा अनि बहकाउने आत्मामा विश्वास गर्ने मानिसहरू छन् अनि उनीहरू चाहिँ पवित्र आत्मालाई नै विश्वास गरे भनी ठान्छन्, तर त्यहाँ उनीहरू बहकिरहेका हुन्छन्, उनीहरूले अर्कै आत्मालाई पछ्याइरहेको हुन्छ। शिक्षामा विश्वास एउटा अटल जग हो र अचल जग हो, जसले हाम्रो जीवनका हरेक असल क्रिस्चियन अभ्यास र हिँडाइलाई सम्हाल्छ र खडा राख्छ। र हामीले यस जगमा कहिले पनि लाज मान्नु हुँदैन। यसैले हामीले सुरुमा के हेर्यौं त भन्दा बाइबलका मुख्य शिक्षाहरूको प्रतिरक्षा हामीले गर्नुपर्छ। हाम्रो यो अहिलेको वचनको यो समयमा त्यहाँ सबै बाइबलका मुख्य शिक्षाहरूको बारेमा हामी अध्ययन गर्न सक्दैनौं, भ्याउँदैनौं। अनि म विश्वास गर्छु तपाईं प्रियहरूलाई, तपाईं प्रियजनहरूलाई थाहा छ पवित्र शास्त्रमा बाइबलमा सिकाइएका मुख्य शिक्षाहरू। त तपाईं चाहिँ र म पहिलो सुरुमा हामी आफै नै मुख्य शिक्षाहरूको प्रतिरक्षा हामीले गर्न जान्नुपर्छ। दोस्रो कुरा, हामीले सुसमाचारको प्रतिरक्षा गर्नुपर्छ। फिलिप्पी 1 अध्यायको 17 पदमा म तपाईलाई लिएर जान चाहन्छु। फिलिप्पी 1 अध्यायको 17 पद यस्तो लेखिएको छ, तर अरूले चाहिँ म सुसमाचारको प्रतिरक्षाका निम्ति नियुक्त गरिएको छु भन्ने कुरा जानेर प्रेमले प्रचार गर्दछन्। यहाँ पावलले सुसमाचारको प्रतिरक्षाको कुरा गरिरहेका छन्। अब प्रश्न आउँछ, उनले किन गर्नु पर्यो है? उनले कसरी गरे? यो कुन चाहिँ सुसमाचार हो है? वास्तवमा सुसमाचार त एउटै छ। त्यहाँ बाइबलमा हामी जान्छौं भने सुसमाचार धेरै थरी छैन। पावलले यहाँ यो सुसमाचारको प्रतिरक्षा गरिरहेको कुरालाई यहाँ बताइरहेको छ। यदि तपाईं 7 पदमा जानुहुन्छ भने पनि त्यो पाउनुहुन्छ, फिलिप्पी 1 अध्यायको 7 पदमा र 17 पदमा पनि त्यो पाउनुहुन्छ। आज त्यहाँ धेरै अर्कै प्रकारका सुसमाचारहरू छन्। त्यहाँ समृद्धिको सुसमाचार प्रचार गरिन्छ है। त्यहाँ शारीरिक चंगाईको सुसमाचार प्रचार गरिन्छ र यस्तो सुसमाचारहरू प्रचार गरिन्छ जसले चाहिँ यो पृथ्वी, यो संसार झन्झन राम्रो हुँदै जान्छ, झन्झनै राम्रो
हामी बनाउँदै लैजान सक्छौँ त्यस्तो प्रकारको सुसमाचारहरू प्रचार गरिन्छ। अब प्रचारकहरूलाई पनि यो मनपर्छ, किनभने यस्तो विषयमा प्रचार गर्न धेरै सजिलो पनि छ र सुन्नेहरू अथवा सभामा हुने मानिसहरूलाई पनि यो मनपर्छ, किनकि यसले कुनै पनि चोट पार्दैन, यसले कुनै पनि त्यहाँनिर चाहिँ हामीभित्रको दोष, हामीभित्रको समस्यालाई देखाउन खोज्दैन र सङ्ख्या पनि एकदमै बढ्छ, विरोध पनि आउँदैन। यो त्यस्तो प्रकारको हुन्छ, एकदमै आराम साथ स्वीकार गर्न सकिने सन्देश त्यस्तो प्रकारको चाहिँ हुन जान्छ। आज यो ठुलो समस्याको रूपमा देखिएको छ। बाइबल सत्य छ कि यो संसार विनाशको मार्गमा गइरहेको छ। मानिसले सत्यतालाई भन्दा झुटलाई बढी मन पराउने भएको हुनाले यो संसार चाहिँ वास्तवमा विनाशतर्फ गइरहेको छ। मत्ती 7 अध्यायको 13 पदमा हामी पढ्न पाउँछौँ, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ। हो, आज झुटा सुसमाचारहरू यति धेरै छन् कि त्यो चाहिँ त्यो चौडा बाटो र त्यो फराकिलो ढोकामा मजाले त्यहाँबाट गइरहेको छ, छिरिरहेको छ। तर साँचो सुसमाचार साँघुरो बाटो, साँघुरो ढोकाबाट प्रवेश गर्दछ अनि मानिसहरूको लागि फराकिलो ढोका नै मनपर्छ। गएको वर्ष 2020 हामीले धेरै कुराहरू भोग्यौँ, तर गएको वर्ष जस्तो सुकै अवस्थाहरू भए तापनि मैले चाहिँ आम्ने सामने मुखामुख केही व्यक्तिहरूलाई सुसमाचार सुनाउने मौका पाएँ। तपाईहरूले पनि पक्कै पाउनुभयो। अब सुरुमा जब सुसमाचार सुनाउँदै गएँ, सुरुमा त सुसमाचार अझ सुनाउनुभन्दा अगाडि भनौँ न, होइन, उहाँहरूले तबसम्म मैले भनेका कुराहरूलाई सहमति जनाइरहनु भयो, सुनिरहनु भयो, जबसम्म मैले चाहिँ हामी मानिस पापी छौँ र येशूद्वारा मात्र मुक्ति छ भन्ने कुरामा आएन। मेरो कुरामा हो सब उहाँहरूले गर्नुभयो है। जस्तो मैले यो संसार अहिले भ्रष्ट भइरहेको छ, एकदम रोग व्याधिहरू यस्तो बढ्नुमा पनि, संसारमा धेरै दुष्टताहरू बढ्नु, होइन, यो चाहिँ बाइबलमा यस्ता कुराहरू लेखिएका छन्। यो चाहिँ अन्तिम दिनका समयहरूमा पनि यस्ता घटनाहरू घट्छन् भन्ने कुराहरू मैले भन्दै जाँदाखेरि उहाँहरूले होमा हो मिलाउनु भयो। तर जब त्यही भएर हामीलाई येशूको खाँचो छ, तपाईलाई मलाई, किनकि हामी पापी छौँ, हामी व्यक्तिगत रूपमा नै पापी छौँ भन्ने कुरा जब त्यस्तो कुरामा आए, तब सुन्न नचाहने, मुख फर्काउने अथवा मसँग फेरि भेट्न नचाहने त्यस्तो प्रकारको कुराहरू आए। तर म यसमा निराश भइन, हामी यसमा निराश हुनु छैन पनि, किनकि संख्या बढाउनको निम्ति अर्कै सुसमाचार हामी सुनाउन सक्दैनौँ है। त्यसले केही पनि फाइदा गर्दैन। हाम्रो चर्चमा यदि अर्कै खालका सुसमाचारहरू सुनाउने हो भने मानिसको संख्या वातवातै बढ्छ, धेरै बढ्छ। तर हामीलाई त्यो गर्न आवश्यक छैन, त्यो गर्नु हुँदैन, किनकि हामीले सुसमाचारको प्रतिरक्षा गर्नुपर्छ। म साँचो सुसमाचारको प्रतिरक्षा
प्रभु कहाँ, उहाँको घरमा, स्वर्गमा नपुगेसम्म म गर्नेछु। हामी त्यस्तो प्रकारको अठोट हामीमा हुनुपर्छ। र यो ज्यादै नै महत्त्वपूर्ण छ, किनभने मानिसलाई बचाउने त्यहाँ धेरै सुसमाचार छैन, यहाँ एउटै मात्र सुसमाचार छ। अनि यो ठट्टा गर्ने विषय पनि होइन। हामी यसमा खेल्न सक्दैनौँ, खेलवाड गर्न सक्दैनौँ, किनकि यो जीवन र मृत्युको सवालको कुरा हो। यसैले हामीले दोस्रो कुरा हेरेका थियौँ, हामीले सुसमाचारको प्रतिरक्षा गर्नुपर्छ। अब तेस्रो कुरा, हामीले हाम्रो क्रिस्चियन साक्षी र निर्णायकको प्रतिरक्षा गर्नुपर्छ। प्रेरित 22:1 मा एकचोटि तपाईहरु जानुहोला। प्रेरित 22 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, मानिसहरू भाइहरू र बाबुहरू हो, अब तपाईहरूका सामु राखिएको मेरो प्रतिवाद सुन्नुहोस्। यहाँनिर यो प्रेरित 22 र 26 अध्याय पनि तपाईले हेर्नुभयो भने त्यहाँ पावलले चाहिँ आफ्नो प्रतिरक्षा गरिरहेका छन्। अनि यी अध्यायहरूमा यदि तपाईँ हेर्नुभयो भने उनले आफ्नो जीवनको परिवर्तन अघि र परिवर्तन पछि अनि साथसाथै प्रभु येशू ख्रीष्ट प्रति आफ्नो सेवाको बारेमा प्रतिरक्षा गरिरहेका छन्। प्रेरित 26 अध्यायको 24 पदमा यदि तपाईले हेर्नुभयो भने त्यहाँनिर फेस्टसले चाहिँ पावललाई उनको बारेमा केही कुरा भनेको हामी पाउँछौं। विशेष गरी तपाईं अझ 25 पददेखि 26 पदमा जानुभयो भने पावलले चाहिँ त्यहाँनिर जवाफ दिएको छ है। उनले के भनेको छ भन्दाखेरि, तर म सत्य र होसमा कुराहरू बोल्दैछु है। म जे बोल्दैछु म सत्य बोल्दैछु, होसमा बोल्दैछु। र उनले अझ यो पनि भन्दैछन् कि म निर्धक्कसँग बोल्दैछु है। यहाँनिर पावलले चाहिँ फेस्टसलाई सुसमाचार सुनाउने क्रममा उनले आफ्नो साक्षीको, आफ्नो क्रिस्चियन हिँडाइको उनले प्रतिरक्षा गरिरहेको हामी देख्न सक्छौं। आज हामी क्रिस्चियनहरूको समाजमा र त्यहाँनिर अविश्वासीहरूको माझमा पनि हामी समस्याहरू देख्छौं। तिनीहरू परमेश्वरको सत्यतालाई नदेख्ने र अन्धो जस्तो भएका छन्, त्यस्तो समस्या छ। र त्यति मात्र होइन, त्यहाँ परमेश्वरको वचनलाई दूषित पार्ने, परमेश्वरको वचनलाई बिगार्ने त्यस्तो पनि त्यहाँ हुने गरेको छ। मण्डलीमा धेरै अबाइबलीय शिक्षाहरूको अभ्यास गरिन्छ है। अनि समकालीन आराधना त्यहाँ हुने गर्छन् भन्नाले अहिले हाम्रो समाज, बाहिर समाजमा मानिसहरू जसरी उफ्रन्छन्, जसरी नाच्छन्, जसरी कोठाहरूमा बत्तीहरू झिलिबिली बाल्छन्, जस्तो संगीत बजाउँछन्, जस्तो लुगा लगाउँछन्, जसरी बोल्छन् है, त्यस्तै प्रकारको माहौल हामी मण्डलीभित्र पाउँछौं। त्यस्तो प्रकारको एउटा समकालीन आराधना सेवा अहिले हुने गर्छ। प्रार्थना, शिक्षा र प्रचार न बाइबलीय छ र न नयाँ नियमको ढाँचामा है, तर एकदमै फरक र अनौठो खालको त्यस्तो प्रकारको देखिन्छ। अहिले पनि क्रिस्चियन इतिहासमा, मण्डली इतिहासमा नभएका अभ्यासहरू अहिले भइरहेका छन्। हामी कल्भरी बाइबल ब्याप्टिस्ट चर्चमा परमेश्वरको जीवित वचन
प्रचार गर्छौं ताकि तपाईँ हामी आत्मिक रूपमा बढ्न सकौं। हामी परमेश्वरको पुरै मनसाय, उहाँको पुरै सल्लाह लिन चाहन्छौं, सल्लाह दिन चाहन्छौं। हामी बाइबलमा पढ्न पाउँछौं नि, दोस्रो तिमोथी 3:16 मा, त्यहाँ सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ भनेर भनिएको छ। वास्तवमा जब हामी परमेश्वरको सत्यताबाट प्रचार गर्छौं, त्यहाँ यी यस्ता कुराहरू, शिक्षा, भूल दोष देखाउने, सुधारको कुरा अनि धार्मिकताको सम्बन्धमा तालिम, अर्थात् हामीलाई ठिक बाटोमा हिँडाउनको निम्ति तालिम, यस्ता कुराहरू हामीले अभ्यास गरिरहेका हुन्छौं। र त्यही भएको हुनाले हामी यसको प्रतिरक्षा गर्छौं है। एउटा पास्टर र एउटा परमेश्वरको छोराको रूपमा म व्यक्तिगत रूपमा म यसको प्रतिरक्षा गर्छु। तर याद गर्नुस्, हामीले प्रतिरक्षा गरिरहनु पर्छ, नियमित निरन्तर गरिरहनु पर्छ, किनकि चमत्कार एकै रातमा हुँदैन। तपाईले आज प्रतिरक्षा गर्नुभयो, त्यो सधैँको लागि भयो त्यस्तो होइन। हामीले हरेक दिन हामीले नियमित रूपमा, क्रमिक रूपमा हामीले प्रतिरक्षा गरिरहनु पर्छ। यसमा तपाईहरू र मेरो निम्ति धेरै मेहनत लाग्न सक्छ, हाम्रो धेरै समय लाग्न सक्छ। कसैले तपाईलाई छलमा नपारोस्, तर तिनीहरूसँग तपाईँ आफै प्रतिवाद गर्न सक्नु भएको होस्। हामी त्यस्तो प्रकारको क्रिस्चियन हुनुपर्छ। तपाईँ र हामीलाई छलमा पार्ने, हामीले जवाफ दिन सक्ने कुरा हुँदाहुँदै पनि जवाफ दिन नसक्ने अवस्थाहरू त्यहाँ ल्याइदिन्छ, त्यहाँ त्यस्तो आएको हुन्छ। यदि हामीले प्रतिवाद गर्न सकेनौं, हामीले प्रतिरक्षा गर्न सकेनौं भने त्यहाँ हाम्रो जीवनमा परमेश्वरले चाहनु भएको कुरा पूरा हुन सक्दैन। धेरै पटक क्रिस्चियनहरूले मानिसहरूको प्रश्नको जवाब दिन सक्दैनन्। जस्तो उदाहरणको निम्ति आलोचना गर्ने मानिसहरू, बाइबलको विरोधी भनौं न, हैन, ख्रिस्ट विरोधीहरूले येशू ख्रिस्टको 3 दिन पछिको बौरी उठाइलाई प्रश्न गर्छन्। कतिले बाइबलले बहुविवाहको मान्यता दिन्छ, त्यहाँ गरेका छन् भनेर दोष देखाउन खोज्छन्। यी यस्ता धेरै कुराहरूको सठिक जवाफ, प्रतिरक्षा गर्ने काम कति क्रिस्चियनहरूले गर्न सकेका छैनन्। कारण के हो त भन्दाखेरि उहाँहरूले परमेश्वरको वचनले के भन्दछ भन्ने कुरा जान्ने अवसर पाएको छैन, जान्न पाएका छैनन्। उनीहरू बाहिरी कुरा उनीहरूलाई धेरै थाहा छ, तर वचनमा भएका कुराहरू थाहा छैन। अनि कसरी प्रतिरक्षा हुन्छ त? एउटा पास्टरको रूपमा जुन सत्यताहरूलाई परमेश्वरको वचनबाट पाएर म प्रार्थना गर्दै, मेहनत गर्दै तपाईहरुको आत्मिक उन्नतिको निम्ति ल्याउँछु, अनि कसैले तपाईहरुलाई त्यसको विपरीत सिकाइदिने वा लिएर जाने प्रयास गर्छ भने म त्यसको प्रतिवाद गर्छु, म त्यसको प्रतिरक्षा गर्छु। किनभने एउटा सहायक गोठालोको रूपमा तपाईहरुलाई के खुवाउनु पर्छ सो मलाई थाहा छ। तपाईको आत्मिक वृद्धिको निम्ति मैले के सहायता गर्नुपर्छ सो मलाई राम्ररी थाहा छ। तर तपाईहरु यदि बहकिनु भयो भने
अनि ती बहकाउनेहरूको मिठो र चिप्लो कुराहरूले विभाजन यदि मण्डलीमा ख्रीष्टको शरीरमा यदि ल्याउने कोसिस हुन्छ भने म प्रतिरक्षा गर्छु है। अनि हामी सबैले वास्तवमा गर्नु पनि पर्छ, तपाईले, मैले, हामी सबैले। यसैले हाम्रो क्रिस्चियन साक्षी र हाम्रो हिँडाइको पनि हामीले प्रतिरक्षा गर्नुपर्छ। अब चौथो कुरा, प्रभुप्रतिको हाम्रो सेवाको प्रतिरक्षा हामीले गर्नुपर्छ। मसँग 1 कोरिन्थी 9 अध्यायको 3 पदलाई पल्टाउनु होला। 1 कोरिन्थी 9 अध्यायको 3 पद यस्तो लेखिएको छ, मलाई जाँच्नेहरूका निम्ति चाहिँ निश्चय नै माफ गर्नुस् है, मलाई जाँच्नेहरूका निम्ति मेरो जवाफ यही हो। मलाई जाँच्नेहरूका निम्ति मेरो जवाफ यही हो। धेरै क्रिस्चियनहरू बाइबलका आधारभूत सत्यताहरूलाई तिनीहरूको आफ्नो चर्चमा मात्रै सीमित राख्छन्। तिनीहरू भन्छन् मेरो चर्चले यो विश्वास गर्छ, मेरो चर्चले त्यो विश्वास गर्छ। तर जब तिनीहरूले व्यक्तिगत रूपमा ती कुराहरूमा अडान लिने समय आउँछ तब उनीहरू सम्झौता गर्न पुग्छन्। यो मैले धेरै भोगेको छु है। कोही कोही मैले यस्तो व्यक्तिहरू पाएको छु जसले मानौ न एउटा मण्डलीको सेवा गर्न चाहने व्यक्तिहरूको विश्वास योग्यता बाइबलले सिकाए जस्तो हुनुपर्छ भनेर भन्छन्। तर जब त्यस्तो विश्वास योग्य नभएको व्यक्तिहरू उहाँहरूको सेवामा, उहाँहरूको संगतिमा आउँछन् तब उहाँहरूले त्यस्ता व्यक्तिहरूलाई आँखा चिम्लिएर मौका दिन्छ, संगतिमा भाग दिन्छन्। अनि यो चाहिँ भन्नु र गर्नुमा फरक देखियो हैन। म त्यही कुरा गर्दैछु यहाँनिर। जब तिनीहरूले व्यक्तिगत रूपमा ती कुराहरूमा अडान लिने समय आउँछ तब किन मेरो दुश्मन बनाउने, किन मेरो शत्रु बनाउने भन्ने जस्तो सोच सायद उहाँहरूले राख्नुहुन्छ होला। उहाँहरूले प्रतिवाद गर्नुपर्ने ठाउँमा सम्झौता गर्न पुग्छन्। सत्यता यो हो कि तपाईं र मैले बाइबलले के भन्छ भन्ने कुरामा व्यक्तिगत रूपले प्रतिवाद गर्नुपर्छ, प्रतिरक्षा गर्नुपर्छ। पावलले यहाँ त्यही कुरा गरिरहेका हुन्। 1 कोरिन्थी 9 अध्याय र 2 कोरिन्थी 10 अध्यायमा यदि तपाईँ जानुभयो भने त्यहाँ पावलले प्रभुप्रतिको आफ्नो सेवाको प्रतिरक्षा गरिरहेका छन्। र यी खण्डहरूमा तपाईले जानुभयो, हेर्नुभयो भने त्यहाँ केही ठाउँहरूमा प्रभुप्रतिको आफ्नो सेवाको उनले कसरी प्रतिरक्षा गरिरहेका छन् भन्ने कुरालाई पनि उनले त्यहाँ बताइरहेको छ। जस्तो त्यहाँनिर हामी पाउँछौँ पावलले प्रभुमा शरीर अनुसार हिँडिरहेका छैनन्। पावलले अरू क्रिस्चियनहरूको सेवा शरीर अनुसार गरिरहेको छैन। पावलले प्रभुको सेवा शरीर अनुसार गरिरहेका छैनन्। साथै एउटा प्रेरितको रूपमा उनको त्यहाँ प्रभुप्रतिको सेवाको उनले प्रतिवाद गरिरहेको हामी पाउँछौँ। एउटा प्रेरित भएर त्यहाँ उसमा अधिकारहरू थियो, सुसमाचारको सेवकको रूपमा उनको अधिकार थियो
एउटा मानिसको रूपमा र एउटा भनौँ न एउटा मानिसको रूपमा व्यक्तिको रूपमा उसमा रहेको अधिकारहरू थियो, तर उनले चाहिँ ती सबै कुराहरूलाई प्रभुको सेवाको अधीनतामा अथवा प्रभुको अधीनतामा भन्न सक्छौँ उनले सुम्पेका छन् र उनले त्यसैको प्रतिवाद गरिरहेको छ। मैले खोज्नुको अर्थ के हो भन्दा पावलले ऊ आफू को हो भन्ने कुराको उनले त्यो अनुसारको अधिकार जमाउन सक्थ्यो। पावल त एक यहुदी फरिसी थिए, हिब्रू थिए। विभिन्न कुराहरू हामी पढ्न पाउँछौँ। उनले बेग्लै प्रकारले अधिकार जमाउन सक्ने कुराहरू प्रेरितकै रूपमा पनि भनौँ हैन, तर हामी देख्छौँ उनले आफ्नो जीवनमा चाहिँ प्रभुको सेवा गरेका छन् र उनले त्यसको प्रतिरक्षा गरेका छन्। मेरो क्रिस्चियन जीवनमा मैले सङ्घी क्रिस्चियनहरूको प्रभुप्रतिको सेवामा कहिले पनि प्रश्न गरिन, तर जब अरूहरूले चाहिँ मेरो प्रभुप्रतिको सेवामा प्रश्न गर्छन् भने म चुप्लाएर बस्न सक्दिनँ। म स्पष्ट छु, यदि मैले बेठिक गरेको छु भने म त्यसको निम्ति क्षमा माग्न, त्यसमा फर्कन, स्वीकार गर्न म तयार छु। तर यदि बिना कुनै त्यहाँनिर प्रमाण अथवा बिना कुनै गल्ती यदि कसैले दोष लगाउँछ, कसैले चाहिँ सेवाको सवालमा प्रश्न उठाउँछ भने चुप लाग्नुपर्ने त्यहाँ कारण पनि छैन। न म न तपाईँ, हामीले आफ्नो सेवाको प्रतिरक्षा गर्नुपर्छ। मैले आफ्नो प्रतिरक्षा गर्न जानेको छु। कहिलेकाहीँ तपाईले सत्यताको निम्ति प्रतिवाद गर्दा सायद एक्लो परिएको महसुस गर्नुभएको छ होला, तर यो कुरा नबिर्सिनुहोस् कि यदि तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, यदि तपाईँ सत्यतामा प्रतिवाद गर्दै हुनुहुन्छ भने प्रभु तपाईको साथमा हुनुहुन्छ है। हामी दोस्रो तिमोथी 4 अध्यायको 16 पद र 17 पदमा हेर्छौं भने हामी सत्यतामा यदि खडा छौं भने प्रभुले हामीलाई साथ दिनुहुन्छ भन्ने कुरालाई पनि हामी त्यहाँ पाउन सक्छौं। हामी त्यहाँ पढ्ने चाहिँ छैनौं, तर तपाईले दोस्रो तिमोथी 4 को 16 र 17 मा पावलको प्रतिवाद कस्तो थियो र के आधारमा थियो भन्ने कुरालाई पढ्न पाउनुहुन्छ। म निष्कर्षमा आउने छु के तपाईले बाइबलबाट जे विश्वास गर्नुहुन्छ त्यसमा व्यक्तिगत रूपले प्रतिरक्षा गर्नुभएको छ वा गर्नुहुन्छ, र तपाई यस्तो भनाइमा सन्तुष्ट हुनुहुन्छ, यति तपाईलाई मतलब यस्तो भन्न मन लाग्छ, यसरी तपाई सन्तुष्ट हुनुहुन्छ, ओहो मेरो चर्चले यसमा विश्वास गर्छ, मेरो पास्टरले यो विश्वास गर्नुहुन्छ, त्यो विश्वास गर्नुहुन्छ, मेरो अभिभावकहरूले यो कुरामा त्यो कुरामा विश्वास गर्छ, मलाई भइहाल्यो। यदि तपाईले आफै प्रतिवाद नगर्ने तर तपाईको चर्च, तपाईको पास्टर, तपाईको अभिभावकले प्रतिवाद गरे पुगिहाल्यो नि भन्ने सोच्नुहुन्छ भने तपाई बढ्न सक्नुहुन्न। तपाई बढ्नु पर्ने जतिको बढ्नु भएको छैन र त्यसले तपाईको क्रिस्चियन जीवनमा, आत्मिक जीवनमा ठूलो असर पार्छ, त्यसले ठूलो समस्या ल्याउँछ। परमेश्वरले सबै विश्वासीहरू शिक्षक भएको चाहनुहुन्छ। हामी हिब्रू 5 अध्यायको 12 पददेखि 14 पदसम्म त्यो पढ्न पाउँछौं है। हामी सिकाउने हुनुपर्छ अरूलाई, तर यदि तपाई सिकाउन सक्नुहुन्न भने तपाईले सिक्न पनि सक्नु भएको छैन अथवा तपाईले सिक्नु भएको छैन, किनकि सिकेर त सिकाइन्छ नि हैन। सिकेकै छैन भने
सिक्नै सक्नुहुन्न भने कसरी सिकाउन सक्नुहुन्छ? र यदि तपाईले सिक्नु भएको छैन भने तपाईले आफ्नो प्रतिरक्षा पनि गर्न सक्नुहुन्न। सायद हामी कतिपटक सोचौँला, मेरो प्रतिरक्षा गर्ने, प्रतिवाद गर्ने बानीले धेरैलाई मैले शत्रु बनाउँछु है, धेरै चाहिँ मबाट टाढा हुन्छन्, मलाई मन पराउँदैनन्। तर याद राख्नुहोस्, तपाईं यदि सत्यतामा प्रभुको निम्ति प्रतिरक्षा गर्नुहुन्छ भने कोही पनि तपाईको साथमा नभए पनि परमेश्वर तपाईको साथमा हुनुहुन्छ। हाम्रो लागि सम्झौताको जीवन भन्दा बरु प्रभुसँग एक्लो भएर सत्यताको प्रतिरक्षा गर्ने जीवन उत्तम हो, असल हो। यो कुरालाई चाहिँ हामीले कहिले पनि नभुलौं। हामीले आज एउटा क्रिस्चियनको रूपमा हाम्रो प्रतिरक्षाको विषयमा चारवटा कुराहरूलाई हेर्यौं। बाइबलका मुख्य मुख्य शिक्षाहरूमा हामीले प्रतिरक्षा गर्नुपर्छ, सुसमाचारको प्रतिरक्षा हामीले गर्नुपर्छ, हाम्रो क्रिस्चियन साक्षी र हिँडाइको प्रतिरक्षा गर्नुपर्छ र साथै प्रभुप्रतिको हाम्रो सेवाको प्रतिरक्षा गर्नुपर्छ। योभन्दा अरू पनि कुराहरू छन् त्यहाँ हामीले प्रतिरक्षा गर्नुपर्ने। तपाईं यदि प्रतिरक्षा गर्न सिक्नु भएको छ भने निश्चय नै अरू कुराहरूमा पनि तपाईले गर्न सक्नुहुन्छ र तपाईले बुझ्नुहुन्छ। हुन्छ, हामी आजको निम्ति यति नै राख्नेछौँ। म आशा गर्छु अनि प्रार्थना गर्दछु कि तपाईहरूको क्रिस्चियन जीवन चाहिँ यस्तै प्रकारको होस्, सत्यताको निम्ति प्रभुलाई हेर्दै एउटा प्रतिरक्षा गर्ने तपाईको जीवन हुन सकेको होस्, सत्यताको प्रतिरक्षा। म प्रार्थना गर्नेछु अनि आजको सेवालाई हामी अन्त गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद छ तपाईं प्रभुले हामीलाई सिकाउनु भएको सत्यताहरूको निम्ति धन्यवाद छ। प्रभु, तपाईंले हामीलाई आफ्नो वचनमा तपाईं प्रभुको सत्यताहरूमा रहेर तपाईं प्रभुको वचन, तपाईंको सुसमाचार अनि तपाईंलाई चिनिसकेपछिको हाम्रो साक्षी र साथै तपाईंको सेवाको सवालमा हामीले आवश्यक परेको ठाउँहरूमा प्रतिरक्षा गर्न सिक्नुपर्छ भन्ने कुरालाई बारम्बार सिकाउनु भएको छ। अनि यो नयाँ नियममा मात्र रहेको वा कुनै नौलो कुरा मात्र होइन, सुरुदेखि नै तपाईका प्रियहरूले यी यस्ता कुराहरूमा प्रतिरक्षा, प्रतिवाद गर्दा उनीहरूले बरु मृत्यु भोगे, सतावट भोगे, तर सत्यताको निम्ति यी कुराहरूको निम्ति जो आज हामीले सिक्यौं यसमा सम्झौता गरेनन्, तर प्रतिरक्षाको जीवन उनीहरूले जिरहे, निरन्तर जिरहे। प्रभु, हामी त्यही नमुना लिन चाहन्छौँ। वर्तमान समय, अहिलेको यो समयमा जसको कुरा पनि सुन्ने, जसको कुरालाई पनि पछ्याउने त्यस्तो प्रकारको मन हुन धेरै सजिलो छ। भड्काउने आत्मा अनि हामीलाई भड्काउने, हामीलाई अर्कै बाटोमा लैजाने त्यहाँ झुटा कुराहरू प्रशस्त छन्। अनि यस्तो अवस्थामा हामी खडा रहन जरुरी छ। तपाईं प्रभुमा रहेर खडा रहन सक्यौं भने हामीले विजय पाउँछौं। हाम्रो निम्ति यो तपाईंको सँगको सम्बन्ध तपाईंमा बढ्नको निम्ति पनि उत्तिकै खाँचो छ। यसैले प्रभु हामीलाई आशिष दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। आज सिकेका कुराहरू हाम्रो लागि एउटा छर्लङ्ग पार्ने विषय भएको होस् र यी कुराहरूमा मात्र होइन, धेरै कुराहरूमा हामी तपाईं प्रभुको साथमा रहेर तपाईंको निम्ति हामी प्रतिरक्षा गर्ने एउटा सिपाही जस्तो एउटा क्रिस्चियन हामी बनिरहन सकौं।
हामीलाई आशिष दिनुहोस्। धन्यवाद छ आजको यो वचनको भागको निम्ति। यसपछिको बाँकी समय पनि तपाईँ प्रभुको चरणमा राखेर आशिष माग्छौँ प्रभु येशूको नाउँमा। आमेन। हुन्छ। तपाईहरु सबैलाई जय मसीह।